मेरो बारेमा अदालतमा एउटा पनि उनीहरूले नराम्रो कुरा निकाल्न सकेन. उनीहरूको वकिलले सुद्धा आमालाई किन नदिने त भन्दा चुप भयो. उसको एकदम वाइल्ड पारा छ क्या. अब जे जस्तो भयो नि, बे त भइसक्यो, झट्ट सम्बन्ध विच्छेद गर्नु मैले सकिनँ होइन, जे भने अफेयर चलेर भएको. हरेक मान्छे न्यायाधीश लिखित लिएर एउटा पिउनसम्मको मान्छेले उहाँहरूलाई चिन्छ अहिले एकदमै क्या. हरेक मान्छे न्यायाधीश लिखित लिएर एउटा पिउनसम्मको मान्छेले उहाँहरूलाई चिन्छ अहिले एकदमै क्या. बच्चालाई किन दिएछ त अदालतले, अब थाहा भयो नि. यस्तो स्थितिमा बच्चा के हुन्छ, मेन्टल पागलै हुन्छ, हुँदैन त. मसँग डिभोर्स हुँदा 36 भनिएको छ, तर 36 मैले लिएको होइन, 30 मात्रै लिएको हो. त्यो पनि अब वकिलले 6 लाख लिएको हो. अनेस्टली मैले जिरो खोलेको छैन, मसँग डकुमेन्ट छ. म विदेश गएको जुलाईमा हो, 5 महिनाभित्रमा. यो 5 महिनाभित्रमा उनीहरूको यहाँ चल्नु चलेछ. उसको एकदम वाइल्ड पारा छ क्या. अब जे जस्तो भयो नि, बे त भइसक्यो, झट्ट सम्बन्ध विच्छेद गर्नु मैले सकिनँ होइन, जे भने अफेयर चलेर भएको. यस्तो कि मेजरसँग उसको झगडा परेछ, त्यहाँबाट उसको एकदमै दङ्गा फसाद. सेकेन्ड रेप्टिनेन्ट थियो, त्यो फेभराइट हो होइन, तर मेरो लागि जागिर छोडेर गएको भन्ने चाहिँ रङ हो. उसलाई आर्मीबाट बर्खास्त गरिएको हो. मैले मिडियामा आएर झिटो कुरो गरेको छु, यसको प्रमाण पनि छ. त हेर्नुहोस्, यो विजयले नेपाल आर्मीको जागिर कहाँ छोड्थ्यो र, काण्ड लागेर बर्खास्त भएको हो. अनि तिमीसँग युके गएको हो. उसैको फ्यामिली रिलेसनमा पर्दाखेरि मलाई भन्नुभयो, यो त प्रमाणको लागि मात्र मैले देखाएको. ए त्योसँग त हाम्रो कुरा हुँदैन. कहिले पुलिस स्टेसनमा छु भन्छ, कहिले कता एक्सिडेन्ट भयो भन्छ, कहिले के भयो भन्छ, त्यस्तोसँग हाम्रो कन्ट्याक्ट हुँदैन भन्यो. उसको साथीहरूले नै अहिले पनि भन्छ होइन. एउटा यस्तो खालको स्टार्टिङ कसरी भयो भन्दाखेरि, मेरो बहिनी डबल ग्रेजुएसन. अब यो भनेको तपाईँको पढ्दै नपढेको जाँड खाने हिँड्ने हल्ला गर्ने यही हो, भङ्जा पारै हो यसको. अनि तपाईँको दरबार मार्गमा पनि गएर हेर्नुहोस्, यसको हरेक ठाउँमा गएर हेर्नुहोस्, उसको चाहिँ ठक्सी खाने, झगडा गर्ने, हो हल्ला गर्ने उसको कर्मकाण्ड दुनियाँ रहेछ. र मेरो बहिनीसँग बिहा नगर्नुभन्दा आर्मीमा रहेछ, आर्मीमा पनि रक्सी खाएर चाहिँ तपाईँको चाहिँ निकाला भएको रहेछ यसको कर्मकाण्ड यस्तो छ. र यिनीहरूको जब जस भनौँ न, मैले अब चाहिँ अब उत्र आएँ, यसरी घरमै आइसकेपछि अब हामी उता थियौँ पहिले, अब आएर मेरो बहिनीलाई अब मन पराएको छु, हजुर तपाईँको बहिनी एकदम राम्रो लाग्यो हो भनेर फुटेड हुन आयो. अब ठिकै छ, छोड न, भन्नुपर्छ सबै कुरो. अनि भनिसकेपछि नकार न, भन्नुपर्छ. आइसकेपछि अनि त्यसरी आइसकेपछि, र ठिकै छ बहिनी बाहिर छ, पढ्ने लेखेर राम्रो छ, आफ्नो रुचि गर्छन् भनेर हामीले ओके भन्यौँ. उसको घर त इमाडोल. अनि हाम्रोलाई घरमा बोलायो, घरमा बोलाएर हामी गयौँ. गइसकेपछि भेटघाट भयो. अब त्यसपछि ल ठिकै छ नि त, अब राजी खुसी छ भने गरिदिउँ भनेर. अनि यो उहाँको मेरो बहिनीले बोलायो युके. म उसले मास्टर क्लियर गरेँ त्यतिखेर, युकेमा गएँ मास्टर क्लियर गरी अनि यसलाई बोलाएँ. 6-7 महिना उसकै पैसामा उसलाई कमाएँ, हुर्काएँ, उसलाई भनौँ जब पनि लगाएँ, बिहा पनि गरेँ. आफ्नो हामीले केही पनि भनेनौँ. उहीँ यो नानी खुसी जन्मियो. यो खुसी जन्मिसकेपछि उसलाई टर्चर टेन्सन हुन थाल्यो, किन म दुबईमा थिएँ. उसले भनिनँ त्यतिखेर, सानो सानो कुराहरूमा डिस्प्युट हुन थालेछ घर घर सीमाहरू सान्तानीतिरमा त डिस्प्युट हुन थाल्यो. अनि के भन्दैछ अरे, उसलाई माया प्रीतिमा मेरो तेरो लागि ओहो, तेरो लागि त मैले त मायाको उसमा चाहिँ जागिर छोडेँ. तर पछि बुझ्दा त आर्मीमा गएर बुझ्नुहोस् होइन, यसलाई चाहिँ खाएर चाहिँ तपाईँको झगडा गरेर चाहिँ झिका. आर्मीको कानुन त एकदम स्ट्रिक्ट हुन्छ नि, एउटा त्यो हो है उस पल्ट. अनि त्यस्तो भएको मेजरसँग उसको झगडा परेछ, त्यहाँबाट उसको एकदमै दङ्गा फसाद. सेकेन्ड रेप्टिनेन्ट थियो, त्यो फेभराइट हो होइन, तर मेरो लागि जागिर छोडेर गएको भन्ने चाहिँ रङ हो. उसलाई आर्मीबाट बर्खास्त गरिएको हो. मैले मिडियामा आएर झिटो कुरो गरेको छु, यसको प्रमाण पनि छ. त मिडियामा आएर उहाँहरूले चाहिँ होइन, एउटा कानुनी रूपले हारेपछि एउटा मिडियाको सहायता लिएर होइन, मलाई अब भनौँ न गाली गलोज गरेर मलाई कति नराम्रो, ए यस्ती आमा उस्ती आमा दुनियाँले भन्यो होला होइन. तर उहाँ चाहिँ यतिसम्म गिर्नु भएको छ कि उहाँ मसँग छ, उहाँको प्रमाणै होइन, उहाँले त्यो बर्खास्त भएको मेरो लागि छोडेर गएको होइन केही पनि. हेर्नु है, अब यो कसले देखेको के भनेर त बिचरा अङ्कलको बेइज्जत किन गर्नु. हेर्नुहोस्, यो विजयले नेपाल आर्मीको जागिर कहाँ छोड्थ्यो र, काण्ड लागेर बर्खास्त भएको हो. अनि तिमीसँग युके गएको हो. उसैको फ्यामिली रिलेसनमा पढ्दाखेरि मलाई भन्नुभयो, यो त प्रमाणको लागि मात्र मैले देखाएको होइन. एउटा झुटो कुरा मिडियालाई अलरेडी भनेको भन्ने कुरा प्रमाण भयो होइन. र यसको लागि तपाईँहरूले छानबिन गर्नुहोस्, आर्मीमा गएर बुझ्नुहोस्, उसको साथीहरू लेफ्टिनेन्ट साथीहरू स्टिल मेरो फेसबुक फ्रेन्ड छ, अहिले पनि कुरा हुन्छ. के भन्छन् थाहा छ उनीहरूले, ए त्योसँग त हाम्रो कुरा हुँदैन, कहिले पुलिस स्टेसनमा छु भन्छ, कहिले कता एक्सिडेन्ट भयो भन्छ, कहिले के भयो भन्छ, त्यस्तोसँग हाम्रो कन्ट्याक्ट हुँदैन भन्यो उसको साथीहरूले नै अहिले पनि भन्छ होइन. अनि December 10 होइन, 2 इयर्स अगाडि, ठ्याक्कै 2 इयर्स अगाडि मेमोरिजमा आएको थियो कि मेरो अस्ति. December 10 दिन दरबार मार्गमा जुन पुलिस स्टेसन छ त्यहाँ ऊ जेल पनि परेको थियो 1 डे. किन भन्दाखेरि ऊ ड्रिङ्क गर्ने ह्याबिट, आफ्नो बहिनीलाई हातपात गर्यो,
ड्रग्स खाएपछि आँखा नदेख्ने एकदमै अब मलाई पहिला लन्डनमा हुँदाखेरि पनि एनिभर्सरीको दिन साथीहरू स्टिल छन् होइन अब केक लिएर गएको थिएँ पुरा फुटाएर किन झगडा गऱ्यो भन्दा मैले किन भन्दा एउटा रक्स नखाऊ भने मैले त्यो कारणले गर्दा एकदम उसको एकदम वाइल्ड पारा छ क्या अब जे जस्तो भयो नि बे त भइसक्यो झट्ट सम्बन्ध विच्छेद गर्नु मैले सकिनँ होइन जे भने अफेयर चलेर भएको अब न बच्चा भएपछि न हुन्छ नि मान्छे अलिक पर लानु न मान्छे अब बच्चा भएपछि रेस्पोन्सिबल हुन्छ कि सोचेको थिएँ बट विच वाज रङ बच्चा भएपछि म मोर टुवर्ड्स बेबी कन्सन्ट्रेट भएँ ऊ झन् फ्री भयो त्यो भन्दैन जब त युकेमा गइस बिहा भएर जब बच्चा भयो त्यो बिचको तिमीहरूको घरमा कस्तो त्यो होइन अब त्यो त ठिकै थियो होइन त्यस्तो नट ब्याड होइन किनभने सम्बन्ध हाम्रो डिभोर्स भएको वान इयर मात्र भयो धेरै पनि भएको छैन किनभने एउटा हस्बेन्ड वाइफ भएर पछि अप्स एन्ड डाउन जसको पनि हुन्छ नि भनौँ न तर यो लेभलमा आएर यस्तो त्यो गर्ने त्यो चाहिँ इन्टेन्सन कसै पनि हुँदैन त्यो थिएन पनि सम्बन्ध राम्रै थियो अब ऊ यहाँबाट जाँदा डिप्रेस थियो आर्मीबाट बर्खास्त भएको थियो म अलरेडी म्यानेजरियल लेभलमा युकेमा काम गरिरहेको थिएँ अनि मेरो अन्डरमा मैले उसलाई काम पनि त्यहीँ म काम गरेको कम्पनीमा लगाइदिएँ अनि ऊ एकदम डिप्रेस थियो क्या जे भने अब आफूले माया गरेको मान्छे मलाई त त्यो हेर्न थाहा थिएन अनि त्यो बिचमा चाहिँ उहाँहरूको घरको स्थिति अलिअलि थाहा थियो खासै थाहा थिएन एकदम न्यून स्थिति थियो होइन जब म बिहे भएको वान इयरमा म यहाँ आएँ मेरो आँखाले देखेको लुगाको तपाईँको खोलामा लुगा धुन जान्थेँ मेरो बहिनीले चाहिँ तपाईँको चाहिँ वासिङ मेसिन अहिले जुन चाहिँ स्कुटी चढेर आएँ त्यो तपाईँको घरको ऋण शुद्ध तिर्थे वासिङ मेसिनको कुरा मसँग प्रुफ पनि छ होइन अब देखाउनुहुन्छ भने देखाउँछु त्यो पनि च्याटमा डाडी वासिङ मेसिन डेलिभरी गरिदियो मलाई त्यो देखेर एकदम नराम्रो लाग्यो किनभने जे भने बिहे भएको घर हो कसरी त्यो स्थितिमा बस्नुहुन्छ होइन अब त्यो गाउँको मान्छेहरू आउनु भएको छ वडा अध्यक्ष आउनु भएको छ डिटेलमा हेर्नुहुन्छ भने सम्पत्ति विवरण हाम्रो यो नगरपालिका समथिङ होइन वडाबाट पनि थाहा हुन्छ कस्तो स्थितिको हुनुहुन्थ्यो पहिला र अहिले कस्तो स्थितिको होइन तर उहाँको लेभलबाट पनि थाहा पाउनुभयो अहिले अब जे होस् अप्स एन्ड डाउन्स भइरह्यो क्या तर डिभोर्ससम्म पुग्ला जस्तो लागेको थिएन र एक दिन मिडियामा आओस् भने जस्तो पनि लागेको थिएन है अब त्यो अप्स एन्ड डाउन्स भयो आएपछि अब हाम्रो त्यही बिचमा छोरी पनि जन्मियो तर स्थिति ऊ चाहिँ त्यही हो हुन्छ नि इरेस्पोन्सिबल ड्रग ड्रिङ्क बढी गर्ने त्यस्तो हुन थाल्यो जे भने बच्चा भयो स्लोली प्रोग्रेस होला भन्ने थाने हाम्रो भिजाको कारणले गर्दाखेरि अनि 11 महिनामा छोरी छोडेको भन्ने जुन थियो नि स्पेसली मलाई एकदमै मन नपरेको यो कुरामा 11 महिनाको हुँदा बच्चा छोडेर गएँ 81 वर्षपछि आएँ विच इज रङ अदालतले यो कुरा रङ भन्यो प्रमाणहरू छ म तपाईँहरूलाई अहिलेको अहिले मिडियामा आएर यसरी बोल्ने अर्कालाई बेइज्जत गर्न भन्नु त एउटा आमाको ममतामाथि क्वेसन गरेको छ अहिले म प्रुफ देखाउन सक्छु होइन अदालतले किन गर्यो त अदालत त मेरो कोही पनि होइन नि भन्नु न न्याय एभ्रिथिङ हेरेर गर्छ नि र यो मान्छेहरूलाई आज महिला आयोगमा कसले चिन्दैन जिल्ला प्रहरीमा जानु शैली प्रहरीहरू सबै आएर सपोर्ट गर्नुभयो कसले चिन्दैन एकदम अभद्र किसिमको मान्छे मुख छाड्ने त्यो अहिले देखिहाल्नु भयो एकदमै स्टुपिड क्यारेक्टरको मान्छे यस्तो स्थितिमा मेरो बच्चा भयो भने उसको भविष्य नै खत्तम हुन्छ र अदालतले नै यो एउटा घरमा नराख्नुहोस् भनेको हरेक मान्छे न्यायाधीशदेखि लिएर एउटा पिउनसम्मको मान्छेले उहाँहरूलाई चिन्छ अहिले एकदमै क्या अनि मलाई यो मेरो घरमा तिनजना महिला प्रहरी आएर बसिदिनु भयो अस्ति 3 डेजसम्म सेक्युरिटीको लागि अहिले उहाँहरू 12 बजे रातिसम्म यहाँ बस्नुहुन्छ किन तपाईँहरूलाई सुरक्षा छैन बच्चालाई तपाईँले जसरी पनि राख्नुपर्छ हेर्नु बच्चालाई त्यो घर नपठाउनुहुन्छ पुलिसहरू खुद भन्नुहुन्छ है अनि बच्चालाई 11 महिनाको र टान्छ नि जुन कस्तो स्टुपिड लाग्छ भने युट्युबमा मैले फेरि मेरो बानी कसो भने स्मल मुभमेन्ट्सहरू क्याप्चर गर्ने क्या बच्चाले इभन ब्रेस्ट फिडिङ गराएको मैले राखेको छु प्राइभेटमा होइन अब यहाँ हेर्नु है तपाईँहरूलाई के लाग्छ यो 11 महिनाको बच्चा हो है छोरी र आमा यसरी बस्छ देखिन्छ 11 महिनाको बच्चाले यसरी बोल्छ हजुरको छोरी हो माथि छ कति महिनाको थियो त्यतिखेर महिना होइन 2.5 वर्षको बच्चाले सुन्नुभयो यो 11 महिनाको बच्चाले बोल्छ हेर्नु त मैले उसलाई यसरी सुताउँथेँ क्या उसले मलाई मेरो यो भिडियो चाहिँ तपाईँले कहाँ बस्दाखेरि घरमा यही सँगै थियो नि त 2 इयर्स ब्याक यहीँ उसकै घरमा हो यो अब त्यही हुँदा अब छोडेर गयो भन्नु किन भन्यो त्यो मलाई नराम्रो देखाउनु भने मसँग धेरै छ त्यो सिम्पल कुरो 11 महिना यिनीहरूको छोड्ने कुरो त युकेमा गए उनीहरूको भिसा सिद्धियो छोरी उतै जन्मियो होइन एकछिन अरू हेर्नु है छोरीले मलाई खुवाइरहेको छ यो खान यो 11 महिनाको बच्चा हो अहिले हेर्नु मेरो छोरी 6 वर्षको चाहिँ
बच्चा हेर्नु यस्तरी छोरी आमा बसेर माया गरेको छ है कस्तो आमा निर्दयी आमा रे आमा त कस्तो कस्तो पैसा खाएर गयो कि ओ माई गड यस्तो भिडियो धेरै छ होइन अब इभन अहिले पनि मैले भिडियो बनाएर राखेको छु है अब दुई तिन दिन भेट्दा म त सुरु भइसकेँ भिडियो बनाउनै युट्युबमा राख्नै सुरु भइसक्यो मेरो होइन एभ्री टाइम गर्छु अब उहाँहरूले यस्तो यस्तो निराधार अदालतमा पनि त्यस्तो झुटो कुराहरू बोल्नुभयो क्या एकदम गलत प्रमाण दिने 11 महिनामा छोडेर गयो कि यताउता एकदमै बहस उहाँहरूको वकिलहरूले तोडतडा गरेर एकदम वरिष्ठ वकिलहरू फेरि कस्तो है प्रमाण देखेर उहाँहरू यहीँ हुनुहुन्छ एकजना विजय बस्नेत भन्ने वकिल अर्को टिकारामहरू यस्तो यस्तो वरिष्ठ कुरो के पनि आएको छ भन्दाखेरि बच्चाको मानसिक सन्तुलन ठिक छैन भन्ने कुरा आएको छ यो कतिको जायज छ यसलाई पनि प्रष्ट पारिदिनुहोस् एक्ज्याक्टली भर्खर तपाईँले हेर्नुभयो मानसिक सन्तुलन ठिक छैन कसैले भनेको छैन यहाँ बाल मनोविज्ञ समथिङलाई होइन जो हुनुहुन्थ्यो अदालतको मान्छेलाई पनि ब्लेम गरिएको छ होइन उनीहरूको नजरमा बाल मनोविज्ञ पनि गलत उसले प्रतिवेदन दियो अदालत पनि गलत जज पनि गलत महिला आयोग पनि गलत प्रहरीहरू पनि गलत सबै चिज गलत उनीहरू मात्रै राइट होइन यो राइट होइन हेर्नु बच्चा हुलेर आयो कति तपाईँहरूले देख्नु भएको छ यत्रो मान्छे नातिनीको माया भएको मान्छेले 50 मान्छे लिएर आएर मिडिया लाएर प्रमाण जुटाउने काम गर्छ कि नातिनीसँग एट्याचमेन्ट होस् प्लिज कुरा गरौँ भन्छ यो कुराहरू तपाईँले डिसाइड गर्ने कुरा हो जस्तो भनेको त्यो हिजो भिडियोमा गएर बच्चालाई किन दिएछ त अदालतले अब थाहा भयो नि यस्तो स्थितिमा बच्चा के हुन्छ मेन्टल पागलै हुन्छ हुँदैन त छ भनेर उनीहरूले भनेछन् होइन अदालतमा त्यो बच्चालाई भित्र र बाहिर ल्याउने अवस्थाै थिएन उनीहरूले किन गुन्डा केटाहरू भाँडाका केटाहरू म यस्ताहरू ल्याएर हो हुँदा गर्ने त्यो बच्चा मेट र आमाको मलाई सबभन्दा टेन्सन भयो क्या त्यो स्थिति देखेर नै उहाँहरूले चाहिँ एउटा सेफ साइड गर्नुभएको के त्यो उहाँहरूको गलत हो होइन नि त उनीहरूको हुलदुङ्गा गर्ने क्रम यही हो अनि उहाँहरूले भर्खर त्यो उसको वाइफ भनौँ न अब प्रेजेन्ट वाइफ होइन आएर होइन यताउता जे पाए त्यही मुख छाडी एकदम स्टुपिड गऱ्यो उसलाई बोल्न जरुरी थिएन हाम्रो मेरो बच्चा हो होइन एकदम अब उस्तै मान्छे उस्तै घरमा परेछ जेसुकै होस् आई डोन्ट वन्ट टु कमेन्ट होइन लाइफ राम्रो होस् नराम्रो होस् आई डोन्ट केयर ऊ म पहिला दाई भाउज आएर भन्थेँ नि मैले झुटो बोलेको होइन है के हो मिस दाईसँग मात्रै च्याटिङ कुरा भाउसँग छैन भने मैले पहिल्यै उसलाई गरेको होइन यहाँनिर मलाई के गरेर बसेको भन्दा हेर्नु है हेर्नु यत्तिकै बसिरहेको भाउजू भनेको छ ड्रेसमा अहिले फेस देख्नु नि यतिको अहिले आज भएन भाउजू भनेर भनेको छ कहिले भन्दाखेरि डेट हेर्नु 2017 2 इयर्स अगाडि मलाई भाउजू भनेर भनेको छ यो केटीले होइन टु इयर्स अगाडि कहिले भन्दाखेरि डेट होइन एकछिन एक्ज्याक्टली यही हो क्या हेर्नु है मार्चमा होइन मार्च 2017 मलाई भाउजू भनेको छ यो केटीले है अनि त्यसको केही टाइममा मार्च 2017 होइन हेर्नु है एकछिन है मैले के भने मार्च 2017 होइन त्यसपछि म होइन त्यसपछि म क्यानाडा गएँ होइन अप्स एन्ड डाउन्स थियो डिभोर्स त भइसकेको थिएन किनभने अब शङ्खा त लगाएको थियो तर बिहे नै गर्ला है ल्याइहाल्ला भने बच्चा छ यस्तो त नगर्ला सोचेको थिएँ तर म गएपछि म जुलाईमा गएँ मार्चमा भाउजू भन्थेँ आउने जाने घरमा थियो बस्थेँ आएर होइन भाउजू भन्थेँ बैला पुर्याउनु जान्छु है भन्थ्यो 2-3 घन्टा हराउने के हो भन्दाखेरि केही न भन्थ्यो अब मलाई शङ्खा त लाग्यो अब यस्तो त्यही थाहा भइहाल्छ नि बुढाको बिहेभ होइन तर पनि उसले होइन होइन भनेर डिनाई गरेर मैले मेबी म रङ होला अब शङ्खा धेरै गर्नु हुँदैन एउटा अन्डरस्ट्यान्डिङमा जानुपर्छ सानसानो कुरालाई किन गर्ने भने भरे म क्यानाडा गएँ त्यतिखेर जाने बेलामा उनीहरूले के भने नै हामीसँग पैसा छैन यताउता भन्न थाल्यो जुन चाहिँ मैले उहाँहरूलाई यहाँ युके आउने बेलामा पैसा मजाले पठाएको थिएँ किनभने उहाँहरूको स्थिति मैले अघि पनि जे त्यहाँ हुलमुलमा भन्यो राइट कुराहरू कस्तो भयो नि अब मसँग फर्स्टमा बिहे हुँदाखेरि उहाँहरूलाई 2012 अब हामीलाई मङ्गलसूत्र बनाउने पनि पैसा छैन यस्तो स्थिति छ भन्नुहुन्थ्यो होइन अब त्यो मलाई थाहा थियो मैले हजुरलाई नै रोकेँ हजुर यसैमा तपाईँले यो कुरा गरिहाल्नु भयो अफेयर कुरा हिजोको इन्टरभ्यू पनि उहाँले भन्नुभएको थियो कि तपाईँको अफेयर अरूसँग चलेको छ भन्ने मैले थाहा पाएँ त्यो अनुसारले गर्दाखेरि मैले पछि त्यो खोजी अनुसन्धान गरेँ अनि साँच्चीकै रहेछ त्यही भएर मैले डिभोर्स गरेको पनि भन्ने कुरा आएको छ यो कतिको जाइज छ यो एकदमै स्टुपिड रिजन हो किनभने मसँग प्रमाण हुँदा 11 महिनाको बच्चा छोडेर गयो भन्ने मान्छेले प्रमाण हुँदा हुँदा यो स्टुपिड अब म मेरो बारेमा अदालतमा एउटा पनि उनीहरूले नराम्रो कुरा निकाल्न सकेन उनीहरूको वकिलले सुद्धा आमालाई किन नदिने त भन्दा चुप भयो
बिकज दे डोन्ट ह्याभ रिजन नि त कि त म गलत हुनु पऱ्यो मेरो क्याटर खतम हुनु पऱ्यो कि त म मेन्टल हुनु पऱ्यो कि त डिसेबल हुनु पऱ्यो कि त असक्षम हुनु कि त अनएजुकेटेड हुनु पऱ्यो ऊ प्लस टू पास मात्रै छ म मास्टर्स ग्रेजुएट छु होइन अब मैले उसलाई डाउन त गर्न खोजेको होइन जे पनि हस्बेन्ड रेस्पेक्ट गर्थेँ अहिले पनि अब जेसुकै होस् वाट एभर आई डोन्ट केयर होइन उसको मलाई चिन्ता मतलब होइन बच्चाको कुरा गर्दाखेरि अब त्यो लेभलमा थियो होइन जे भयो नि अब त्यो लेभलमा भए पनि मैले उनीहरूको सम्पत्ति भन्ने कुरा कमाइन्छ होइन एबल छौँ कमाइन्छ भन्ने हिसाबले गएको थिएँ कहिले पनि सम्पत्ति त त्यो त्यो बेलामा अनि कमाएको बेला मैले उहाँहरूलाई जति पनि सम्पत्ति पठाएको थिएँ नि अब म मलाई बिहे गर्दा त्यस्तो स्थिति थियो मलाई बिहे गरेको फाइभ इयर्सभित्रमा उहाँ मसँग डिभोर्स हुँदा 36 भनिएको छ तर 36 मैले लिएको होइन 30 मात्रै लिएको हो त्यो पनि अब वकिलले 6 लाख लिएको हो अनेस्टली मैले जिरो बोलेको छैन मसँग डकुमेन्ट छ मैले अकाउन्ट ट्रान्सफर भएको छ र त्यो पैसा पनि वकिलले नै लियो यता हामीबाट लिनु ठिकै छ पैसाभन्दा नि ठुलो कुरो अनि किन त्यो पैसाको कुरा चाहिँ आयो भन्दाखेरि जुन पैसा मैले पठाएको थिएँ उहाँहरूलाई यहीँ थियो नि त अनि म क्यानाडा जाँदाखेरि पनि उहाँले हामीसँग छैन हामी दिन सक्दैन भनेर मैले मम्मीहरूलाई भनेर मम्मीको साइडबाट एभ्रिथिङ होइन एभ्री सिङ्गल पनि मम्मीहरूले गरेर मलाई पठाउनु भयो उहाँ गएपछि पनि मैले डिभोर्स होला सोचेको थिइनँ कि अब किनभने इभन अहिले पनि म पासपोर्टमा अब हस्बेन्डको उसकै नाम छ मैले त्यो डिभोर्स होला त्यो प्लान गरेर डिभोर्स होला भन्ने सोचेको भन्दा छोरीलाई माइती राख्यो होला नि किन त्यहाँ छोडेर जान्थ्यो होइन फर्स्ट कुरा त मैले कस्तो भन्दाखेरि यिनीहरू गएर बच्चा लिएर आएँ उसको त कन्टिन्यू स्टडी थियो नि त ऊ फेरि कन्टिन्यू स्टडीको लागि हामी माइती उनीहरूसँग पैसा छैन भने चाहिँ हामी माइतीलाई हालिदिउँ मेरो नानीलाई बहिनीले पठायौँ हो मेरो बिचमा यसले के चलखेल गर्न थाल्यो भने यसको विम सुन्न थालेँ मैले बहिनीलाई भन्न थालेँ के हो नानी यस्तो सुनिन्छ होइन होला होइन होला ऊ घर छोडेर गएको थिएन नि डिभोर्स गरेर गएको थिएन नि त ऊ के पढ्दा पढ्दै गएको थियो बच्चा आई सानो स्थितिमा अब उसको उहाँ युकेमा तपाईँको भिसा सक्यो अब यहाँ आई 2.5 वर्षको लगभग भएपछि चाहिँ अब फेरि पढाइको सिलसिलामा गएको हो त्यो बिचमा यसले त्यो ग्रीष्म भन्नेलाई घरमा ल्यायो घरमा ल्याइसकेपछि तपाईँको चाहिँ त्यो कुराहरू म पनि मेरो पनि साथीभाइ छैन मैले सुन्न आएँ मैले फोन गरेर मम्मी यस्तो भन्दाखेरि होइन होइन त्यस्तो होइन त्यस्तो होइन भन्न थालेँ तर बुझ्दै जाँदाखेरिमा रहेछ अनि यसले फोन गरेर मम्मी के हो यस्तो भन्दा जुत्ता भयो खुट्टा कति कति तिमी पनि मिलेर बसेन कान्छी माइले बस्न सकिहाल्छ कसरी यो इम्पोसिबल हुन्छ कुरा त्यो कुरा अलिक पछि आएको म कमाउन आएको यहाँ तपाईँहरू घरमा आएको तपाईँहरूले कसरी भन्नुभएको यो अलिकति म दुवै मात्रै होइन मैले कसरी मिलेर भन्नु मैले पनि यदि मेरो बहिनीले पनि त्यो डिसिजन यदि अर्को केटासँग बिहा गरेर त्यो भनेको थियो यिनीहरूले त्यो त्यस्तो गर्थ्यो गरेको थियो नि त एउटा कुरो होइन तर त्यस्तो त्यस्तो सम्बन्धमा अनि अब यहाँ सुन्नु त्यस्तो भएर त्यस्तो अवस्था आइसकेपछि अनि आएर उसले बिचरा उताबाट वारिसनामा राखेर डिभोर्स होइन म गएको अब मार्चमा होइन त्यसपछि म गएको मार्चमा बहिनी भनेको थियो होइन जुलाईमा गएको होइन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नभए 5 महिनाभित्र म विदेश गएको 5 महिनाभित्र यो केटीलाई हेर्नु डिभोर्स भएको यति हो 5 महिनाभित्र यो केटीसँग घुम्न थाल्यो जब कि मेरो कल डिस्कनेक्ट गर्ने हेर्नु 28 डिसेम्बर 2017 म विदेश गएको जुलाईमा हो 5 महिनाभित्रमा यो 5 महिनाभित्रमा उनीहरूको यहाँ चल्नु चलेछ मेरो कल नउठाउने घरको लागि 5201189 अहिले पनि कन्ट्याक्ट नम्बर कति गर्थेँ कति फोनै नउठाउने सासुकोमा पनि गर्छु उठाउँदैन ससुराकोमा गर्छु छोरीसँग त अनुहारै हेर्न दिँदैन अनि वाट्स ह्यापनिङ के भयो भन्दाखेरि अब थाहा पायो कमन फ्रेन्ड्स त भइहाल्छ नि एउटै परिवार थियो नि यस्तोसम्म भयो कि अब उनीहरूको अब लाइक डिभोर्स चाहिँ अब घरमा ल्याइसकेर चाहिँ इभन आमा बाउले चाहिँ बुहारी भन्दा एक्सेप्ट गरे क्या अनि मलाई डर के थियो भन्दाखेरि बहुमुद्दा हालिदिन्छ अब बहुमुद्दा हालिदिएपछि डिभोर्स गर्न प्रेसर गरे प्रेसर गरे यसलाई अनि के भन्नु तर बच्चा दिन्छु बच्चाको कारणले चाहिँ मलाई इमोसनल ब्ल्याकमेल गर्यो बच्चा त मसँग च्याट हिस्ट्री पनि छ म एभ्रिथिङ गर्छु यो केटीसँग मेरो यस्तो यस्तो छ फ्रान्कली नै भन्यो क्या अब म छक्क पऱ्यो अब टु मच चाहिँ हर्ट भयो क्या अब अब लाइक अब उसले नै भनिसक्यो भनेपछि ए यही बुढा भनेर झुन्डेर म किन बस्ने तिमीसँगको सम्बन्ध आफ्नो ठाउँमा छ तर म छोरी चाहिँ छोड्न सक्दिनँ मैले त्यतिखेर सत्र राखेँ मेरो घर धरान उता पनि हो होइन अनि पहिले नगरपालिकामा आयो क्या बहिनी उता चाहिँ फर्मै पढाइरहेको छ मलाई झसँग भयो नगरपालिकामा डिभोर्स दिएँ यताउति भनेर यसले पठाएँ पहिले सुरु अनि मलाई झसँग भयो अरे यो किन यो के कारणले भइरहेको छ बहिनीलाई बुझेँ क्या मलाई थाहा छैन तर केटीको अलिअलि चर्चा छ घरमा एउटा केटी आएको छ अरे बसेको छ अरे भन्ने कुरा अनि उनी थाल्यो क्या अनि जब फ्याक्ट कुरा बुझ्दैकै वास्तवमा हो रहेछ वास्तवमा त ल्याएकै रहेछ केटी घरमा उता तर यो नेपालमा थियो भने आज त्यो जेल पर्थ्यो त्यो चाहिँ हो उनीहरूलाई प्रेसर गर्यो बिचरा छोरी दिन्छु तँलाई यताउति त्यतिखेर उसले क्लज राखेँ छोरीको माया थिएन भने त्यहाँ तपाईँको जुन चाहिँ त्यो अदालतको जुन चाहिँ तपाईँको त्यो डिभोर्समा छ त्यहाँनिर क्लज किन राखेँ छोरीको नेपाल आउँदा भेट्दा गर्दा यो मेरो छोरीलाई यसरी यसरी मसँग राख्न पाउनुपर्छ यो किन त्यतिखेर त्यो गर्थ्यो त यो अवस्था अनि यो फाइदा उठाएँ अनि के भने ए छोडेर गएँ छोरीको माया छोडेर गएँ अहिले अनि लास्टमा यत्रोसम्म हामीले आज 4 महिना भयो बल्ल अस्ति नानी
लाई तपाईको काखमा सुताउँदाखेरि बल्ल निदाकी छ मेरो बहिनी त्यो कसले देखेको छ कसले देखेको छैन डिप्रेसनमा गएर तपाईँको सुसाइड हुने को खालको अवस्था थियो त्यतिखेर कसले देखेको थियो देखेको थिएन उनीहरूलाई त जे भनिदियो भयो बाप्रे घर परिवारमा तपाईँहरूले उनीहरूको बोली हिजो समथिङ एउटा मिडियामा तपाईँकै मिडियामा होला बोल्दा बोल्दा छट्ट साइडबाट एउटा अपशब्द सायद हामी त अहिलेसम्म निकाल्दिनँ है त्यस्तो त्यस्तो माहौलमा यो नानीको अहिलेसम्ममा अझै भयो भने के हुन्छ होला हालत त्यस्तो अपशब्द बोल्ने घर परिवार यस्ता गुन्डा केटाहरू लिएर आउने तपाईँको अनि त्यस्तो डिभोर्स भयो नानी पाउँछु भनेर मख परिसकेपछि ल ठिकै छ भनेर उसले अब नानीको अवस्था उसले पछि हामीलाई मैले थाहा भयो कमसेकम हामीले धेरै कुरा सोचेर क्लज गरेर एउटा चाहिँ राखेर गर्थ्यौँ नि त होइन धेरै कुरा अब उसले ल श्रीमती म यसो चक्कर पऱ्यो के गर्नु त ल डिभोर्स गर भने उसले मेरो बच्चा पाउँछु भनेर आनन्दले गरेँ अहिले नेपाल आउँदा अनि इभन म मामा भएर पनि मैले भेट्न कोसिस गर्दा पनि हामीलाई नदिने म घरमा गएर मेरो भानीसँग कुरा ए पर्दैन पर्दैन आमा छ आमालाई जिम्मा लगाउने आमा आएपछि आमालाई जिम्मा लगाउने आमा आउँदाखेरि पनि जिम्मा लाएनन् तर हामीले लास्टमा चार महिना लागेर कोर्टमा चाहिँ लडेर चाहिँ अहिले चाहिँ पायौँ जो त्यही पनि खुसी उनीहरूले देख्न सकेको छैनन् र शान्ति सुरक्षाको लागि पनि स्पेसली हामीलाई छ भोलि यदि तलमाथि यदि केही भयो भने सिधै यो मान्छे विजय सुवेदी हरिकृष्ण सुवेदी यिनीहरूलाई म चाहिँ फेरि त्यही हो म कानुनी हिसाबमा दरकारमा जान्छु मेरो अहिलेसम्म मेरो बहिनीको लागि मैले चाहिँ एउटा चाहिँ भनौँ तलवार जस्तो गरेर भएको छु यदि म थिइनँ भने यिनीहरूले चाहिँ पनि गर्थेँ आजको दिनमा तपाईँको जसरी चाहिँ अहिलेसम्म भनौँ न अब अहिले यो तिन दिनमा जुनमा बच्ची आयो हाँसिखेल गऱ्यो खुसी भयो अहिले मैले बल्ल मेरो बहिनीको अनुहारमा खुसी देखेको छु क्या वास्तवमा म एउटा केटा मान्छे भएर पनि एउटा के सोच्छु भन्दाखेरि